नमस्कार। आज हामी कक्षा 8 को विज्ञान र वातावरण अन्तर्गत एकाइ 18 बारे अध्ययन गर्दैछौँ, जसमा जीवन प्रक्रिया अन्तर्गत प्रजनन क्रियाको बारेमा पढ्नेछौँ। सबभन्दा पहिला त जीवन प्रक्रिया के हो भन्ने कुरो तपाईको लागि त्यति नौलो कुरो होइन, तर पनि कुनै पनि सजीव बाँच्नको लागि त्यसको शरीरभित्र जे जति क्रियाकलापहरू हुन्छन् त्यो सबैलाई हामी के भन्छौँ त जीवन प्रक्रिया भन्छौँ। जस्तै सजीवलाई खानाको आवश्यकता पर्छ भनेपछि खाना खानु र पचाउनु, जसलाई हामी पाचन क्रिया भनेर भन्छौँ। खानाको लागि हामी सास फेर्नु पर्छ, सास फेर्ने कार्य पनि एउटा के हो त जीवन प्रक्रिया हो। यसै गरी तपाईले विभिन्न जीवन प्रक्रियाको बारेमा झन्डै 9-10 वटा जीवन प्रक्रिया र शरीरको प्रणालीको बारेमा पढिसकेको अवस्था हो। यसको बारेमा डिटेलमा जानु परेन। अब हामी यस अन्तर्गत प्रजननको बारेमा, प्रजनन भनेको के हो जसलाई हामी इंग्लिशमा रिप्रोडक्सन भनेर पनि भन्छौँ। प्रजनन भन्दाखेरि कुनै पनि सजीवले आफ्नो संख्या बढाउनु, सोझो सजिलो भाषामा हामीले बुझ्दाखेरि कुनै पनि सजीवले आफ्नो संख्या बढाउने प्रक्रियालाई नै हामी के भन्छौँ त प्रजनन भन्छौँ। हुन त प्रजनन विभिन्न तरिकाले हुन्छ, त्यो तरिकाहरूको बारेमा पनि हामी अध्ययन गर्छौँ र अहिले हामी खास अमैथुनिक प्रजननको बारेमा अध्ययन गर्नेछौँ। है भाइ बहिनीहरू, अब प्रजननमा सबभन्दा पहिला मैले अघि जुन कुरा भने तपाईँ नोट गर्नुहोस् त यो परिभाषा, सजीवहरूले आफ्नो जातिको अस्तित्व बचाउन सन्तानहरू उत्पादन गरी वंशलाई निरन्तरता दिने गर्छन्। वंश भनेपछि आफू जस्तै तिनीहरूले सन्तान जन्माउँछन् र ती सन्तानहरू ठुलो भएर बाबुआमा जस्तै रूप धारण गर्छन्। तिनीहरूले फेरि सबै जीवन प्रक्रियाहरू सञ्चालन गर्छन्। यसरी वंशको निरन्तरता दिने काम गर्छन् सजीवहरूले। यसरी आफू जस्तै नयाँ जीव उत्पादन गरी वंशको निरन्तरता दिने प्रक्रियालाई प्रजनन भनिन्छ। यो तपाईले नोट गर्नको लागि परिभाषा भयो। तर छोटोमा तपाईले सम्झ्दाखेरि सजीवहरूले आफ्नो वंशको निरन्तरताको लागि आफ्नो संख्या बढाउने, संख्यामा वृद्धि गर्ने प्रक्रिया नै के हो त प्रजनन क्रिया हो। अब म एउटा क्वेशन तपाईहरुको अगाडि राखेँ। सजीवमा हुने प्रजननबाट हामीलाई के फाइदा छ त? के अरु सजीवहरूमा वा हामी पनि त्यही सजीव अन्तर्गत पर्यौं, हाम्रोमा हुने प्रजननबाट जुन सबैलाई फाइदा छ त्यो त सबैलाई हुने भइहाल्यो। त्यो पनि तपाईहरुले एकचोटी टिप्पणी गर्ने प्रयास गर्नुहोस्। र हाम्रो अरूमा हुने प्रजननबाट हामीलाई फाइदा के छ त त्यो पनि एकचोटी सम्झनुस् त, एकैछिन सोचौं र छोटोमा नोट गरिहालौं है त। अनि मलाई भन्नुस्, म यहाँ टिप्पणी गर्दै जान्छु। एउटा कुरा यस, तपाईले भन्नुभयो पहिलो कुरा सजीवहरूको वंशको निरन्तरता कायम हुन्छ। हो, अघि परिभाषामा पनि आइसकेको छ। वंशको निरन्तरताको लागि निरन्तरता कायम हुन्छ, यो एउटा फाइदा हो, यो सबैको लागि हो। अब यस बाहेक अरु के हुन्छ जसमा हामी बढी लाभान्वित भएका छौं? खाना हो। हामीले यदि बिरुवाहरूमा जनावरहरूमा प्रजनन भएन भने हाम्रो खाना मात्र होइन भाइ बहिनी, अरु केही भन्न सक्नुहुन्छ? अरु खाना मात्र होइन, खाना पनि हामी त्यसैबाट प्राप्त गर्छौं। किनभने अरु बिरुवामा यदि प्रजनन भएन भने तिनीहरूबाट हुने बिउ, फल जसलाई हामी खानाको रूपमा युज गर्छौं, विभिन्न जनावरहरूको अंडा, मासु, तिनीहरूको प्रजननकै उत्पादन हुन् है। त यसरी खानाको प्राप्ति हुन्छ। खाना मात्र होइन, हामी हाम्रो आधारभूत आवश्यकता हामीलाई थाहा छ, घाँस, बाँस र कपास, यी सबै कुराहरू हामी तिनै प्रजननकै कारणले गर्दा पाउँछौं। भनेपछि खाना पनि भयो हैन, हाम्रो वस्त्रको लागि, हाम्रो कपडाको लागि पनि हामी यिनीहरूकै प्रजननमा डिपेन्ड हुने भयौं। यसै यो 2 नम्बर हैन भाइ बहिनी, 3 नम्बर है, मैले 2 नम्बर लेखेको छु। अनि यो त्यसपछि हामी हाम्रो आवासको लागि आवश्यक पर्ने विभिन्न कुराहरू जसलाई हामी प्रयोग गरेर घर निर्माण गर्छौं, यी सबैको लागि वा हामी छोटोमा के भनौं भने हाम्रो घाँस, बाँस र कपास, यी तीनैवटा कुराको आपूर्तिको लागि पनि
प्रजननको आवश्यकता हुन्छ है। कुरा बुझ्नुभयो नि है। ल अब प्रजनन कति किसिमको हुन्छ त? प्रजननको किसिमको कुरा हामीले गर्दाखेरि वास्तवमा दुई किसिम, हामी मुख्य रूपले दुई किसिममा बाँड्न सक्छौँ प्रजननलाई। एउटा अमैथुनिक प्रजनन हो। अमैथुनिक प्रजनन भन्दाखेरि के हो डिटेलमा त हामी हेर्छौँ, आजको हामी क्लास पनि यसै अन्तर्गत कति किसिमले हुन्छ त्यो सबै कुराहरू हामी डिटेलमा जान्छौँ। तर अहिले एक सेन्टेन्समा बुझ्दाखेरि एउटा सजीवले मात्र प्रजनन गर्ने भन्ने मात्र अहिले हामी बुझौँ, त्यो पूर्ण परिभाषा होइन। किनभने पूर्ण परिभाषाको लागि तपाईले केही थप कुराहरू बुझ्नुपर्ने हुन्छ, त्यसलाई हामी बिस्तारै बुझ्दै जान्छौँ। अहिले यति मात्र बुझ्नुहोस्, कुनै सजीव एक्लैले यदि आफ्नो सङ्ख्या बढाउन सक्छ भने त्यसलाई हामी अमैथुनिक भन्छौँ। मैले भने यो पूर्ण परिभाषा होइन, तर सुरुवातमा त्यति सम्झता हुन्छ। र मैथुनिक प्रजनन भनेको के हो त? जुन प्रजनन हुनको लागि कम्तीमा दुईवटा वा हामी दुईटा सजीव मिल्नुपर्छ, कम्तीमा पनि भनेन, दुईटा सजीव मिल्नै पर्छ, दुईटा सजीव चाहिन्छ नै हो। त्यस्तो प्रजननलाई हामी के भन्छौँ त? मैथुनिक प्रजनन भनेर भन्छौँ है। अब अमैथुनिक प्रजननका विशेषताहरू के होलान्? अघि बताइयो नि, अमैथुनिक प्रजनन भनेको यस्तो प्रजनन जुन प्रजननमा सजीव एक्लैले आफ्नो सङ्ख्या बढाउन सक्छ, त्यसको लागि दुईटा सजीवको आवश्यकता हुँदैन। त एउटा विशेषता त त्यही हुन्छ है। अनि मेन परिभाषा यो हो भाले र पोथी प्रजनन कोष। त्यसको बारेमा हामी अर्को क्लासमा राम्ररी बुझौँला। तर अहिले यति मात्र बुझ्नुहोस्, मैथुनिक प्रजनन हुनको लागि कोषहरूको आवश्यकता हुन्छ, भाले प्रजनन कोष र पोथी प्रजनन कोष। डिटेलमा हामी पछिको क्लासमा हेरौँला, तर परिचयमा तपाईलाई दिन्छु छोटो। भाले प्रजनन कोष र पोथी प्रजनन कोष, र भाले प्रजनन कोषलाई हामी मेल ग्यामेट भनेर पनि भन्छौँ, इङ्ग्लिसमा मेल ग्यामेट भन्छ। अब केही यस्ता कोषहरू सजीवको शरीरमा बन्छन् जुन दुईटा अघि भनियो नि, दुईवटा फरक फरक सजीव चाहिन्छ हो। त्यो दुईवटा फरक फरक सजीव कहिलेकाहीँ केही सजीवमा दुईटै प्रजनन कोष एउटैमा पनि बन्छ, त्यो डिटेलमा अहिले हामी त्यतातिर नजाऊँ। अहिले यति मात्र बुझौँ, केही यस्ता कोषीय रचनाहरू हाम्रो शरीरभित्र बन्छन् जुन मिलेपछि नयाँ सजीव बनाउँछ, त्यसलाई हामी प्रजनन कोष भन्यौँ भाइ बहिनीहरू। यसरी भाले प्रजनन कोष वा मेल ग्यामेट, पोथी प्रजनन कोष वा फिमेल ग्यामेट, यिनीहरूको उदाहरण अनि त्यसपछि चित्रहरू अर्को क्लासमा तपाईले मैथुनिक प्रजनन पढ्दाखेरि अलि डिटेलमा पाउनुहुन्छ है त। अहिले यति मात्र बुझ्नुहोस्, भाले र पोथी प्रजनन कोषको मिलन बिना यदि कुनै प्रजनन हुन्छ भने त्यसलाई हामी अमैथुनिक प्रजनन भन्छौँ। अघि नै बताइयो, एउटा मात्र सजीवबाट, एउटा माउ जीव वा हामी भनौँ प्यारेन्टबाट मात्र यस किसिमको प्रजनन हुन्छ, दुईवटा जीवको आवश्यकता हुँदैन। अर्को कुरो, यसबाट बनेका जीवहरू माउ जीव जस्तै हुन्छन्। म एउटा सिम्पल इक्जाम्पल दिउँ भाइ बहिनीहरू, तपाईले गुलाबको हाँगा काटेर रोपेर नयाँ बिरुवा निकालेको देख्नु भएको छ? कतिवटा फुलका बिरुवाहरू हुन्छन्, कतिवटा फलका बिरुवाहरू हुन्छन् जसको हाँगा काटेर हामी रोप्छौँ र त्यसपछि नयाँ बिरुवा बन्यो। भनेपछि एउटै बोटबाट हामीले धेरै बिरुवा बनायौँ नि, नासपातीको बोट त्यस्तै तयार गरिन्छ हैन। यसै गरी हिबिस्कस भनिन्छ नि, घन्टी फुल भन्छौँ हामी, हिबिस्कस विभिन्न नामबाट जानिन्छ, तर इङ्ग्लिसमा हामी त्यसलाई हिबिस्कस भनेर भन्छौँ। हिबिस्कस है, हिबिस्कस। अब तपाईले फुलको कुरा गर्दाखेरि अब म त्यति राम्रो लेखिनँ, यसरी बिचबाट यहाँ निस्केको घन्टी जस्तो रचना हुन्छ र यहाँ फेरि अरू रचनाहरू हुन्छन् हो। यो फुल तपाईले याद गर्नु भएको छ, प्रायः रातो, आजभोलि विभिन्न रङको पाइन्छ है। त यसरी हिबिस्कस भन्ने बिरुवामा दुवै किसिमको प्रजनन कोषहरू पनि बने हैन। त यसको पनि हाँगा काटेर, यो त प्रजनन अङ्ग भयो हैन, यो फुल मैले चिनाउनलाई राखेँ, त्यसको हाँगा काटेर जमिनमा हामी रोप्यौँ भने त्यो नयाँ बिरुवाको रूपमा परिवर्तित हुन्छ। त यसरी त्यहाँ दुईटा बिउबाट यदि प्रजनन हुने हो भने
त्यो मैथुनिक प्रजननतिर जान्छ, डिटेलमा हामी पछि हेर्छौँ। तर यदि हाँगै काटेर हामी रोप्छौँ वा आफै त्यस्तो रचनाहरूबाट नयाँ बिरुवा आउँछ भने त्यसलाई हामी के भन्छौँ त अमैथुनिक प्रजनन भन्छौँ। अरू विधिहरूको बारेमा अहिले हामी हेर्दैछौँ, नाच्यौँ है त। छोटो समयमा नै यो प्रक्रिया पुरा हुन्छ, धेरै लामो समय चाहिँदो रहन्छ। तपाईँ एउटा कुरा के बुझ्नु पर्यो भने यो मैथुनिक प्रजननसँग तुलना गर्दा अमैथुनिक प्रजननको लागि समय छोटो लाग्छ। हुन त फरक फरक जनावरहरूमा, फरक फरक बिरुवाहरूमा प्रजननको लागि फरक फरक समय लाग्ने हो भाइ बहिनीहरू। तर त्यही सजीवमा यदि मैथुनिक प्रजनन हुने हो भने बढी समय लाग्ने र अमैथुनिक प्रजनन हुने हो भने थोरै समय लाग्छ। अनि प्राय यस्तो प्रजनन सरल र कम विकसित जीवहरूमा मात्र हुन्छ। अमैथुनिक प्रजनन प्राय जसो कम विकसित जीवमा मात्र हुन्छ, कम विकसित जनावर। तर बिरुवाहरूको कुरा गर्ने हो भने विकसित बिरुवाहरूमा पनि अमैथुनिक प्रजनन भएको पाइन्छ है। त्यही भएर अगाडि प्रायः भनिएको छ, सधैँ होइन। यसरी अमैथुनिक प्रजननका यी विशेषताहरू हुन् जुन मैथुनिक प्रजननभन्दा फरक हुन्छ भाइ बहिनीहरू है त। अब अमैथुनिक प्रजननको विभिन्न किसिमहरूमध्येमा हामीले सबभन्दा पहिला फिसनको बारेमा पढ्छौँ। तर तपाईँले अहिलेसम्म के बुझ्नुभयो त एकचोटि सम्झनुहोस् त। मैले के बताएँ? मैले तपाईँलाई प्रजनन भनेको के हो, प्रजननबाट हामीलाई के फाइदा छ भनेर सोच्न लगाएँ। हाम्रो भरको आवश्यकता सजीवहरूमा, विभिन्न सजीवहरूमा हुने प्रजननकै कारणले गर्दा पुरा हुन्छ। त्यसपछि हामी प्रजननको किसिमको बारेमा हेऱ्यौँ र मुख्य रूपले अमैथुनिक प्रजननका विशेषताहरू के हुन् त्यसको बारेमा हेऱ्यौँ है। अब हामी केही अमैथुनिक प्रजनन विधिको बारेमा हेर्छौँ भाइ बहिनीहरू। सबभन्दा सरल किसिमको अमैथुनिक प्रजनन सबभन्दा सरल बनावट भएको सजीवमा, जस्तै अमिबा है, अमिबामा वा अरू एक कोषीय जीवहरूमा प्यारामिसियम, प्लाज्मोडियम हैन, यस्ता सजीवहरूमा फिसन विधिबाट प्रजनन हुन्छ। फिसन पनि दुई किसिमको हुन्छ। एउटा तपाईँले यहाँ देखिराख्नु भएको छ बाइनरी फिसनको अहिले हामी कुरा गर्छौँ। बाइको अर्थ हुन्छ दुई। बाइ भनेको दुई भनेपछि यदि एउटा कोष टुक्रिएर दुईवटा सजीव वा एक कोषीय सजीवको शरीर टुक्रिएर दुईवटा एक कोषीय सजीव बन्छन् भने त्यसलाई बाइनरी फिसन भनिन्छ भाइ बहिनीहरू। यो प्रायः जसो अनुकूल अवस्थामा, अनुकूल र प्रतिकूल अवस्थाको कुरा गर्दाखेरि सजीव राम्ररी बढ्न सक्ने, सजीव बाँच्न सक्ने अवस्थालाई हामी अनुकूल अवस्था भन्यौँ। सधैँ अनुकूल अवस्था नै हुन्छ भन्ने कुरो छैन भाइ बहिनीहरू, कहिलेकाहीँ प्रतिकूल अवस्था पनि आउँछ। एकछिन मानौँ यही अमिबा पोखरीको पानीमा छ, तर गर्मीमा पोखरीको पानी त पुरै सुक्छ र त्यो सुक्न लाग्ने बेलामा जुन बेला यो बाँच्न सक्ने अवस्था हुँदैन त्यसको लागि प्रतिकूल अवस्था हो। मैले अहिले अनुकूल अवस्थाको कुरा गर्दैछु। अनुकूल, सुटेबल, अनुकूल अवस्था है। यस्तो अवस्थामा सजीवहरूले बाइनरी फिसन गर्छन्। बाइनरी फिसन भनेपछि सिम्पली तिनीहरूको असाधारण तरिकाले नै तिनीहरूको शरीर दुई टुक्रामा विभाजित हुन्छ। न्युक्लियस, यहाँ न्युक्लियस हेर्नुहोस् त टुक्रिँदैछ, साइटोप्लाज्म पनि टुक्रिँदैछ र यो न्युक्लियस टुक्रिसक्यो है। यहाँ टुक्रिँदै गरेको लेखे पनि न्युक्लियस टुक्रिसक्यो। अनि त्यसपछि साइटोप्लाज्म अझ टुक्रिन बाँकी छ र अन्तमा यो दुईटै टुक्रिएर दुईवटा नयाँ सजीवको निर्माण भयो। यो बाइनरी फिसन हो। तर यही कुरो यदि प्रतिकूल अवस्थामा हुने हो भने, प्रतिकूल अवस्थामा जुन बेला सजीवको जीवनमै सङ्कट आइपर्ने अवस्था हुन्छ त्यस बेला मल्टिपल फिसन हुन्छ भाइ बहिनीहरू, मल्टिपल फिसन है। र यो मल्टिपल फिसन तपाईँ यहाँ प्लाज्मोडियमको उदाहरणमा देखिराख्नु भएको छ। के हुन्छ भने सबभन्दा पहिला प्लाज्मोडियम झन्डै झन्डै गोलो हुन्छ र गोलो हुने बेलामा त्यसको शरीर बाहिर कडा खोल र यसको न्युक्लियस थुप्रै न्युक्लियसमा टुक्रिने काम हुन्छ यो प्रतिकूल अवस्थामा। र यो अवस्थामा यो कैयौँ दिनसम्म, कहिलेकाहीँ महिनौसम्म निष्क्रिय अवस्थामा रहिरहन्छ भाइ बहिनीहरू। निष्क्रिय अवस्थामा केही पनि भनौँ नि
चलमल नगर्ने र अरू जीवन प्रक्रियाको रेट पनि दर पनि एकदम कम हुने त्यो अवस्थामा रहिरहन्छ। र जब फेरि यसले सुटेबल अवस्था पाउँछ, जब फेरि यसले अनुकूल अवस्था पाउँछ, त्यस बेला यो सिस्ट जुन हुन्छ नि, कडा आवरण जुन हुन्छ नि, यहाँ पनि अब कडा अरूभन्दा यो कडा आवरण भनिएको छ र यो कडा आवरण टुक्रिन्छ भनेपछि सिस्ट ब्रेक गर्छ, सिस्ट टुक्रिन्छ र हरेक न्युक्लियस जतिवटा टुक्रा थियो अघि हरेक टुक्रा नयाँ सजीव बनाउँछ। भनेपछि एउटा प्लाज्मोडियम थियो, त्यसबाट थुप्रै प्लाज्मोडियमहरू बने। मल्टिपल भनेको धेरै, बाइनरी भनेको दुईटा, मल्टिपल भनेको धेरै। र यसरी एउटा सजीवबाट धेरै सजीवहरूको निर्माण हुने भयो भाइ बहिनीहरू है। यो उदाहरण दिएको छ प्लाज्मोडियमको। प्लाज्मोडियम भनेको यो हाम्रो मलेरिया गराउने प्यारासाइट हो, रगतमा पाइन्छ है। मलेरियल प्यारासाइट हो भनेपछि मलेरिया गराउने, औलो ज्वरो ल्याउने परजीवी हो भाइ बहिनीहरू, जुन रगतमा हुन्छ। यिनीहरूमा प्रजनन यसरी मल्टिपल फिसनबाट हुन्छ। यो भयो फिसन, सबभन्दा सजिलो अमैथुनिक प्रजनन। त्यसपछि बडिङ, दोस्रो विधि बडिङ। के हो यो त उल्टा झुन्डिया छन् है, उल्टा उल्टा हाँगा जस्तो देखिया छ। यो हाइड्रा भन्ने बिरुवा हो भाइ बहिनीहरू। हाइड्रा, थुप्रै हाइड्राहरू छन्, पानीको सतहमा झुन्डिएर रहेका छन्। यिनीहरू यसै गरी बोट बिरुवाहरूसँग टाँसिएर रहेका हुन्छन् है भाइ बहिनीहरू। यिनीहरू यसरी पानीमा टाँसिएर बस्छन् र बिरुवाको विभिन्न भागमा पनि यसरी यिनीहरू टाँसिएर रहेका हुन्छन्, बिरुवामा, ढुङ्गामा है। यो हेर्नुहोस् त भाइ बहिनीहरू, यो हाइड्राको अमैथुनिक प्रजननको विभिन्न अवस्था देखाइएको छ बडिङबाट। म बडिङको दुईटा उदाहरण तपाईँलाई दिन्छु। एउटा हाइड्रा र अर्को इस्ट। पहिला हाइड्रामा हेरौँ। यो हाइड्राको शरीर भयो, खोक्रो शरीर भन्नु भएको छ है। यसको शरीरबाट एउटा सानो टुसा पलाउँदैछ, यहाँ हेर्नुहोस्। यो टुसा बढ्यो, झन्डै झन्डै हाइड्राको रूप लिँदैछ। अनि यहाँ सानो हाइड्रा बनेर छुट्टिन लागेको छ भाइ बहिनीहरू। यसरी छुट्टिएको नयाँ हाइड्रा बन्यो, यो माउ हाइड्रा छँदैछ। यसरी यदि शरीरमा टुसा पलाएर त्यो टुसाले नयाँ सजीव बनाउँछ भने त्यसलाई हामी के भन्छौँ त? बडिङ भन्छौँ है। बड भनेको थुप्रै अर्थ लाग्छ। हामी नफुलेको फुललाई पनि बड भन्छौँ भाइ बहिनीहरू। डाँठमा छेउमा निस्कन लागेको सानो हाँगालाई पनि हामी बड भन्छौँ, टुसा है। त हो यहाँ यसलाई टुसाको रूपमा बड लिएको छ। बड भनेको यहाँ टुसा, नफुलेको फुल भनेर नबुझ्नु होला। यो भयो हाइड्रामा हुने बडिङ। हाइड्रा भनेको त एउटा अलिक ठुलो, यसभन्दा अगाडि हामीले पढेको जनावरभन्दा ठुलो जनावर हो, यो पानीमा पाइन्छ। त्यसपछि इस्ट। इस्ट भनेको त हाम्रो किचनमा पनि युज हुन्छ है। वास्तवमा इस्ट भनेको एक किसिमको ढुसी हो भाइ बहिनीहरू। हामीले हाम्रो खानेकुरा बनाउनको लागि, ब्रेडहरू बनाउनको लागि पनि इस्टको युज गर्छौँ। यसै गरी इस्टको प्रयोग रक्सी पार्नको लागि पनि गरिन्छ, अल्कोहल बनाउनको लागि पनि गरिन्छ। अब यहाँ यो निकै सरल बनावट भएको। अब यहाँ त थुप्रै छन् एउटा दानामा। एउटा दाना भनेको इस्ट होइन भाइ बहिनीहरू। यो त माइक्रोस्कोपिक स्ट्रक्चर देखाइएको छ। सूक्ष्मदर्शक यन्त्रमा हेर्दाखेरिको चित्र अझ ठुलो पारेर यहाँ राखिएको छ। यो एउटा माउइस्ट। अब माउइस्टको न्युक्लियस, यो भ्याक्युल छँदैछ। यो भाग त्यति इम्पोर्टेन्ट हाम्रो लागि भएन। यसमा सानो टुसा पलाइरहेको छ, सानो टुसा। अब यो पलाउँदै गरेको टुसा सानो यहाँ छ, थोरै छ, स्पष्ट देखिया छैन, अलि ठुलो भइसक्यो। हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यहाँ सानो मात्र, त्यति स्पष्ट देखिया छैन। यो टुसा क्लियर छ है, बढ्दै गरेको टुसा। अनि त्यसपछि यो हेर्नुहोस् त छुट्टिन लागेको, अब झन्डै झन्डै छुट्टिन लागेको अवस्था। तर एउटा कुरा तपाईँले के बुझ्नुहोस् भाइ बहिनीहरू, इस्टमा के हुन्छ भने जब एउटा इस्टले आफ्नो यो टुसा बनाउँछ, यो बनेको टुसामा फेरि अर्को टुसा बन्छ भनेपछि यो टाँसिएर रहन्छ। यही प्रक्रिया पटक पटक दोहोरिन्छ भाइ बहिनीहरू। धेरै लामो चेन बनिसकेपछि अनि मात्र यो टुक्रिन्छ। त्यो जानिराख्नु होला, जान्नै पर्ने जरुरी होइन है। एउटा बन्न साथ हाइड्राको जस्तो यो टुक्रिँदैन। यो बुझ्नको लागि मात्र यहाँ चित्रमा टुक्रिएको देखाइएको छ। तर वास्तविकता के हुन्छ भने लामो सिक्री बनिसकेपछि बल्ल यो
ठाउँ ठाउँबाट टुक्रिएर नयाँ सजीव बनाउँछ है। यो जान्नु होला। यो भयो इस्टमा हुने बढी। अब भाइ बहिनीहरू, तपाईँ यो बाटामा हातमा लिएको, बाटामा राखेको हातमा लिएको यो देखिराख्नु भएको छ नि, हरियो हो, यो एक किसिमको लेउ हो। यसलाई स्पाइरोगाइरा भनेर भनिन्छ र यो प्राय जसो कुवा पधेराहरूमा पनि तपाईँले देख्नु भएकै हुनुपर्छ है। र यसमा कसरी हुन्छ त प्रजनन भन्दाखेरि यो फ्र्यागमेन्टेसन विधिबाट हुन्छ। यसको पनि एउटा माइक्रोस्कोपमै देखिने वा सूक्ष्मदर्शक यन्त्रमै देखिने चित्र, किनभने सानो हुन्छ, यसलाई ठुलो पारेर यहाँ देखाइएको छ। अब यो एउटा कोष सिँगै यति मात्र हो, यो पनि टुक्रा कोष, यो पनि टुक्रा कोष। अब यसमा यो ठाउँ ठाउँबाट टुक्रिन्छ भाइ बहिनीहरू। आफै जहाँबाट नयाँ बिरुवा बनाउनु छ त्यो ठाउँबाट यो टुक्रिहाल्छ। जस्तै मानौँ यहाँबाट 2 टुक्रा भयो, 2 टुक्रा यहाँबाट टुक्रियो, एक टुक्रा यो, अर्को टुक्रा यो। अब यो टुक्राले पनि बाँकी भागलाई फेरि बनाउँछ, यो टुक्राले पनि बाँकी भागहरूलाई बनाउँछ है। त यसरी यस विधिलाई हामी के भन्छौँ त फ्र्यागमेन्टेसन। फ्र्यागमेन्टेसन भनेको टुक्रिने प्रक्रिया नै हो है, चुडिएर टुक्रिने। त यसरी आफ्नो एउटा लाम्चो त्यान्द्रा भएको शरीर भएको जुन बिरुवाहरू हुन्छन्, ती बिरुवाहरूले आफ्नो शरीरलाई यसरी चुडालेर नयाँ बिरुवाहरू बनाउँछन्। त्यसपछि भाइ बहिनीहरू, अब अर्को विधि, अर्को अमैथुनिक प्रजननको विधि रिजेनरेसनको कुरा हामी गर्दैछौँ। रिजेनरेसन भनेको काटेको भागलाई फेरि बनाउन सक्ने। तपाईँले माउसुलीले पुच्छर चुडालेको देख्नु भएको छ। माउसुलीले पुच्छर चुडालेर छोड्छ अनि त्यसपछि उसले फेरि त्यो ठाउँमा नयाँ पुच्छर उमार्छ। हाम्रो औँला काट्यो भने त हामी त्यो औँला फेरि उम्रदैन नि, त्यो ठुटै रहन्छ नि। तर माउसुलीको पुच्छर चुडिएपछि त्यसले फेरि आफ्नो पुच्छर बनाउन सक्छ। यसै गरी तारा माछा जुन हामी कहाँ पाइँदैन, समुद्रमा मात्र पाइने हो। यसै गरी गडेौलाले पनि आफ्नो काटिएको भागलाई फेरि बनाउन सक्छ। यो प्रक्रियालाई हामी रिजेनरेसन भन्छौँ। अहिले म प्रजननको कुरा गरिरहेको छैन। त्यो रिजेनरेसन भनेको यसरी काटिएको भागलाई फेरि बनाउन सक्नु हो। यदि काटिएका सबै भाग नयाँ सजीवको रूपमा परिवर्तित हुन्छन् भने त्यो प्रजनन हुन्छ। जस्तै हामी एउटा जनावर प्लानेरियामा प्रजनन हेरौँ। यो प्लानेरियामा हुने रिजेनरेसन। प्लानेरिया भनेको पानीमा पाइने सजीव। हेर्नुहोस् त भाइ बहिनीहरू, यो एउटा सजीव, यो अर्को सजीव, यो अर्को सजीव, फेरि यहाँ अर्को छ भनेपछि थुप्रै प्लानेरिया छन्। प्लानेरियन भनेको सिंगुलर, प्लानेरिया भनेको प्लुरल। अब यहाँ हेर्नुहोस् त, जसरी फ्र्यागमेन्टेसनमा तपाईँले देख्नुभयो त्यसै गरी यहाँ यदि यसको शरीर 3 टुक्रामा भयो भने यो माथिल्लो टुक्राले तलको सबै बनाउन सक्ने भयो, नयाँ सजीव बनायो। हेर्नुहोस् त, यहाँ टाउको मात्र थियो नि, यो टाउकोले तलको सबै पोर्सन बनायो, बिचको तल्लो सबै बनायो। यसलाई एउटा हामी सजीवको रूपमा पछि देख्छौँ। यो बिचको भाग छ, बिचको भागमा माथिल्लो भाग पनि बन्छ, तल्लो भाग पनि बन्छ, बनाउनै पर्ने हुन्छ हो। यसरी यसले रिजेनरेसन गर्यो र यो तल्लो भाग जुन छ त्यसले फेरि माथिल्लो भाग पनि र बिचको भाग पनि बनाउन सक्छ। त यसरी एउटै प्लानेरियनबाट यो चित्रमा तपाईँले 1, 2 र 3 वटा प्लानेरिया बनेको देख्नुभयो। यसलाई भनिन्छ रिजेनरेसन। फ्र्यागमेन्टेसनमा सबैतिर बनौट उस्तै हुन्छ। जस्तै तपाईँले म एकचोटि फेरि यसलाई ब्याक गरेर देखाउँछु। यसमा यसका सबै भागहरू एउटै किसिमका छन्। बहुकोशीय भए पनि यसमा यस्तै सबै भाग छ हैन। तर हामी अहिले देखिरहेको जुन जनावर छ त्यो जनावर त बहुकोशीय जनावर हो। यहाँ आँखा जस्तो रचना छ हैन, यो ठाउँमा आँखा जस्तो रचना छैन, यो बिचमा पनि छैन। पछि यसले फरक किसिमको बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा यसलाई के भनेको त रिजेनरेसन भनेको। अब हामी कुरा गर्छौँ स्पोरुलेसन। स्पोरुलेसन भनेको स्पोर भनेको नेपालीमा हामी बीजाणु भन्छौँ भाइ बहिनीहरू। बीजाणु, बीज वा स्पोर है। र स्पोरको निर्माण प्रायः जसो बिरुवाहरूमा हुन्छ। केही जनावरहरूले पनि स्पोर बनाउँछन्। यो तपाईँले याद गर्नु भएको छ कहाँ हुन्छ यस्तो बिरुवा?
निकै ठुलो पारेर देखाइएछ भाइ बहिनीहरू। प्रायसो भित्ताहरूमा उम्रिने मस हो यो मस है। र भित्ताहरू बर्खाको सिजनमा प्रायसो भित्ताहरूमा हरियो कार्पेट जस्तो उम्रेको हुन्छ र यसबाट यस्तो रचनाहरू यस्तो बनावट भएका भागहरू निस्कन्छन् र पछि गएर त्यहाँ क्याप्सुल जस्तो देखिन्छ। यसैभित्र धुला जस्ता रचनाहरू बन्छन् जसलाई के भनिन्छ त स्पोर भनिन्छ। र यी स्पोरहरू हावाको माध्यमबाट विभिन्न माध्यमबाट यिनीहरू जताततै छरिन्छन् र जब उचित तापक्रम र पानी पाउँछन् तिनीहरू नयाँ बिरुवाको रूपमा विकसित हुन्छन्। च्याउमा पनि यस्तै हुन्छ, ढुसीमा पनि यस्तै हुन्छ, मसमा पनि यस्तै हुन्छ। केही ढुसीमा, धेरै जसो ढुसीमा, मैले अघि तपाईँले इस्टको इक्जाम्पल दिएँ, तर इस्ट बाहेकका अरू ढुसीहरूमा च्याउ पनि त एउटा ढुसी नै हो होइन। यसरी यिनीहरूमा स्पोर बनेर प्रजनन हुँदो रहेछ। यसभित्र स्पोरान्जियम भनिन्छ, स्पोरान्जियमभित्र स्पोर बन्छ र त्यही स्पोर यो सिटा भनेको यो डाँठ हो भाइ बहिनीहरू, स्टाक पनि हामी भन्न सक्छौँ। अब यो मुनि पात जस्तो रचना हुन्छ, वास्तविक पात नभए पनि पात जस्तो रचना हुन्छ। त्यो डिटेलमा पछि तपाईँ पढ्नु होला माथिल्लो क्लासमा। र यसरी मासमा स्पोरुलेसन भयो। अहिलेसम्म हामी जुन प्रजननहरू पढ्यौँ त्यो प्रायजसो सरल बनावट भएको सजीवहरूकोमा हेऱ्यौँ। अब भेजिटेटिभ प्रोपागेसन भनेपछि भेजिटेटिभ भाग भनेको के हो भन्ने कुरो तपाईले बुझ्नुपर्ने भयो। भेजिटेटिभ भाग, भेजिटेटिभ पार्ट्स भनेको फूल बाहेकका प्रजनन अङ्ग बाहेकका भागहरू भाइ बहिनीहरू। जस्तै एउटा बोट बिरुवाको इक्जाम्पल हामी लियौँ। बिरुवामा फूल, बिउ, फल यी सब प्रजननका भागहरू भए, प्रजनन अङ्गहरू भए है। प्रजनन क्रियाको लागि आवश्यक पर्ने, प्रजनन क्रिया पछि बन्ने, लगत्तै बन्ने हुन त बिउबाटै फेरि भेजिटेटिभ भाग पनि निस्कन्छ। अब यी भेजिटेटिभ भागलाई सहिलेसँग बुझ्नको लागि तपाईले यसरी बुझ्नुस्। डाँठ, पात हैन, त्यसपछि जरा, डाँठ भनेको स्टेम, फेरि हामी काण्ड पनि भन्छौँ। काण्ड भनेको जो माटोभन्दा बाहिरको सबै भाग, अनि लिफ र रुट। र यदि बिरुवाहरूले यी डाँठ, पात र जराबाट प्रजनन गर्छन् भने त्यसलाई हामी के भन्छौँ त भेजिटेटिभ प्रजनन भन्छौँ। भाइ बहिनीहरू, अब यस्तो भेजिटेटिभ प्रजननबाट आफ्नो संख्या बढाउने केही उदाहरणहरूमा दिँदैछु। यो हेर्नुस् त, यो अदुवा देख्नु भएको छ। अदुवामा यो नयाँ भर्खर निस्किरहेको कुरा देखिराख्नु भएको छ। यो हो, यो अदुवाको डाँठ हो भाइ बहिनीहरू। यसलाई डाँठ भनिन्छ है, जरा जस्तो लाग्छ नि होइन। यसलाई हामी डाँठ भन्छौँ र यस डाँठबाट नयाँ बिरुवा निस्किरहेको छ, अदुवा भयो है। तपाईले देखेको अर्को कुरा म यहाँ देखाउँदैछु है त, पहिला पनि देख्नु भएको छ। के हो यो? आलु। यो आलु भयो। आलुमा यहाँ तपाईले थुप्रै आँखलाहरू देखिराख्नु भएको छ, आई जस्तो स्ट्रक्चर। कुनै ठाउँबाट तपाईले यस्तो केही निस्केको देख्नु भएको छैन, तर कुनै कुनै ठाउँबाट तपाईले यो नयाँ कुरा टुसा जस्तो निस्केको देखिराख्नु भएको छ। यी आँखला भएको भागलाई मात्र काटेर रोपियो भने नयाँ आलुको बोट निस्कन्छ। र प्रायजसो जुन ठाउँमा यसको ढुवानी गर्न सजिलो हुन्छ त्यस्तो ठाउँमा यही डाँठलाई काटेर रोपिन्छ भाइ बहिनीहरू। तर जुन ठाउँमा ढुवानी गर्न गाह्रो हुन्छ, हिमाली क्षेत्रमा, त्यो ओकाली ओरालीमा त्यो आलु बोकेर जानुभन्दा केही ग्राम बिउ गोजीमा राखेर लगेर उमारिन्छ, हो त्यहाँ बिउबाट उमारिन्छ, त्यो पनि जानिराख्नुहोस्। तर प्रायजसो जहाँ ढुवानी गर्न सजिलो हुन्छ त्यो ठाउँमा हामी के गर्छौँ त आलुबाटै यसरी भेजिटेटिभ प्रजनन प्रयोग गरिन्छ, मान्छेले आफै गर्छ। गुलाबको हाँगा अनि हिबिस्कसको हाँगा काटेर रोप्ने, नासपातीको हाँगा काटेर रोप्ने तपाईले बताइसकेकै छ। त्यसपछि यो प्याज, मैले यो प्याजको बोक्रा निकालेँ। यो यहाँ तपाईँ हेर्नुहोस् त, उम्रिरहेको प्याज हो। मैले यसलाई काटेको पनि छु। यहाँ हेर्नुहोस्, यो वास्तवमा यो बाहिरको पोर्सन यो पात हो भाइ बहिनीहरू, यो पात हो।
र डाँठ भनेको एकदम सानो स्ट्रक्चर मात्र छ जहाँबाट जरा निस्किन्छ है। र यसमा पातबाट प्रजनन, यो पोर्सन, यो जुन पत्रहरू छ, म एउटाको निकालौँ, यहाँ निकाले पनि भयो। यो पत्रहरू जुन निस्कन्छ, यो पत्र, यो पातै हो है। यो उम्रेर पछि पातै बनिरहेको छ भाइ बहिनीहरू, देखिराख्नु भएको छ। र मुनि जुन यो पोर्सन छ, यति यो गाढा पोर्सन, तल हेर्नुहोस् त जराभन्दा माथि यो रचना, यो भनेको टक्क डाँठ हो है। त यसरी यिनीहरूले पात, डाँठ, स्पेसली डाँठकैबाट निस्केर पातबाट पनि प्रजनन हामी यसलाई भन्न सक्छौँ, तर त्यति क्लियरली देख्दैन यो पात। पातको लागि तपाईँलाई म चित्रबाट देखाउँछु र यहाँ सबै ठाउँमा त्यो बिरुवा पाइँदैन, त्यसलाई म तपाईलाई चित्रबाट बुझाउँछु है त। अर्को एउटा डाँठबाट हुने हेर्नुहोस् त, यो चिन्नुभयो के हो? पातबाट चिन्नुहोस्, यो एउटा सानो पिँडालुको गाना लिएको छु म, यो पनि डाँठै हो। यहाँबाट हेर्नुहोस् त जरा निस्किया छ र त्यसपछि फेरि पात निस्किरहेछ, नयाँ बोट निस्किरहेछ है। यो पनि डाँठबाट हुने प्रजनन भयो। धेरै मसँग डाँठकै उदाहरण छ। यो भाँचिसक्यो ल्याउँदा ल्याउँदै, तर पनि अलिअलि छ। तपाईँले देखाउँदा यो भाँचिएला कि हेर्नुहोस् त, चिन्नुभयो? लसुनको एउटा पोटी मात्र हो यो। यहाँ जरा निस्केको देख्नुभयो है। अनि यहाँ यो टुक्रिन लागेको छ, यो उम्रदै गरेको, मैले यो समाएको ठाउँ यहाँ समाइदिएँ ल, हेर्नुहोस् त, हो यस भाँचिएछ यो। ओके, यसरी प्याज, लसुन, आलु, अदुवा, पिँडालु, यसै गरी गुलाफ, हिबिस्कस, यिनीहरूमा यस भेजिटेटिभ भागबाट प्रजनन हुन्छ। अब मैले पातको उदाहरण तपाईँलाई दिउँ। तपाईँ मध्येको कतिपय साथी कसैले देखिया छ ब्रायोफिल्लम, हुन त स्पेलिङ हेर्दाखेरि त ब्रायोफाइलम जस्तो देखिन्छ, तर हामी यसलाई ब्रायोफिल्लम प्रोनाउन्स गर्छौँ भाइ बहिनीहरू, यो डबल एल भएको हुनाले गर्दा। फाइलम र फिल्लममा थोरै फरक छ। यो पात भनेको नेपालीमा यसलाई मकरकाँची भनेर पनि भनिन्छ है, तराईतिर पत्थरचट्टा भनेर पनि यसलाई चिनिन्छ। यो पात यसरी बाक्लो पात हुन्छ र यहाँबाट फेरि नयाँ बिरुवा निस्केको हुन्छ। यहाँबाट नयाँ बिरुवा निस्कन्छ। कसैले देख्नु भएको छ यो यस्तो बोट? पातबाट नयाँ बिरुवा निस्केको, यो ब्रायोफिल्लम भयो। र यसरी यिनीहरूमा पातबाट प्रजनन हुन्छ। मैले जराको उदाहरण दिइनँ तपाईँलाई। जरामा सखरखण्ड सबैले खानु भएको छ, सखरखण्ड भनेको जरा हो। इस्कुस धेरैले देख्नु भएको छ, र इस्कुसको जराबाट पनि नयाँ बिरुवा निस्कन्छ। यसरी जराबाट पनि भेजिटेटिभ प्रजनन हुन्छ, पातबाट पनि हुन्छ, डाँठबाट पनि हुन्छ। र यही कुरा तपाईँले यहाँ चित्रमा पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, गुलाफको हाँगा काटेर रोपेको छ, यो भयो। यी सबै विभिन्न किसिम, यो क्याक्टस है, प्रजननका विधिहरू भए है त। अब अमैथुनिक प्रजननको फाइदाको कुरा गर्दाखेरि के फाइदा छ त? अमैथुनिक प्रजननको फाइदामा पहिलो कुरा, यो सरल र छिटो हुन्छ, अघि पनि हामी हेरिसक्यौँ। र एउटै जीव वा त्यसको भाग मात्र भए पुग्छ, दुईवटा सजीवको आवश्यकता भएन। तेस्रो कुरो, पैतृक गुण यथावत रहन्छ। पैतृक गुण भनेको बाबुआमाबाट सन्तानमा आउने गुण भाइ बहिनीहरू यथावत रहन्छ भनेपछि बाबुआमामै भएको गुणहरू सबै देखिन्छ, अनि नयाँ गुणहरू आउने सम्भावना कम हुन्छ। र सन्तानमा त्यही भएर एकरूपता आउँछ। सबै सन्तानहरू एउटै किसिमका हुन्छन्, क्लोडिक भनिन्छ त्यसलाई है। टक्क बाबुआमा जस्तै, बाबुआमा पनि नभनौँ, प्यारेन्ट्स जस्तै। हामी नेपालीमा बाबुआमा भन्छौँ, तर त्यहाँ एउटा जीव मात्र हुन्छ, त्यो एउटै जीव यसको बाबुआमा हो, प्यारेन्ट हो। प्यारेन्टको जस्तै सबै सजीवहरू हुन्छन् है। आज हामी के हेर्यौँ त? प्रजनन भनेको के हो? सजीवहरूले आफ्नो वंशलाई निरन्तर चलाइराख्नको लागि सङ्ख्या बढाउने प्रक्रियालाई हामी प्रजनन भन्छौँ। प्रजनन दुई किसिमको हुन्छ, अमैथुनिक प्रजनन र मैथुनिक प्रजनन। मैथुनिक प्रजननको बारेमा हामी त्यति चर्चा गरेनौँ। अमैथुनिक प्रजनन भनेको जसमा भाले प्रजनन कोष र पोथी प्रजनन कोषको मिलन नभइकन सन्तान जन्मन्छ,
र त्यसका अरू विशेषताहरूको बारेमा पनि चर्चा गऱ्यौँ। यसै गरी अमैथुनिक प्रजनन कतिवटा तरिकाले हुन्छ त भन्दाखेरि हामीले फिसनको बारेमा चर्चा गऱ्यौँ। एउटा फिसनको बारेमा, फिसन विधिबाट, त्यसमा पनि बाइनरी फिसन र मल्टिपल फिसनको कुरा गऱ्यौँ। बडिङ विधिबाट हामी प्रजनन कसरी हुन्छ भनेर हेऱ्यौँ, बडिङ। त्यसै गरी स्पोरुलेसन पनि हेऱ्यौँ, अगाडि पछाडि भए केही फरक परेन। स्पोरुलेसनको बारेमा हेऱ्यौँ, स्पोरुलेसनबाट कसरी प्रजनन हुन्छ। यसै गरी फ्र्यागमेन्टेसनबाट बिरुवा सजीवहरूले फ्र्यागमेन्टेसन भयो भने फ्र्यागमेन्टेसन, स्पोरुलेसन जस्तो भयो, फ्र्यागमेन्टेसनबाट कसरी बिरुवाहरूले प्रजनन गर्छन्, जनावरहरूले प्रजनन गर्छन्, त्यसमा बिरुवाको उदाहरण दिएर बताइयो। रिजेनरेसन, यस विधिबाट हुने प्रजननको कुरा गरियो है। अनि अन्तमा भेजिटेटिभ प्रोपागेसन बारे हामी हेऱ्यौँ। र यहाँ एउटा कोष भएको सजीव 2 वा बढी सङ्ख्यामा टुक्रिएर प्रजनन हुन्छ भने बडिङमा के हुन्छ त? बडिङमा टुसा पलाएर टुसा छुट्टिएर प्रजनन हुन्छ। स्पोरुलेसनमा स्पोर वा बीजाणु बनेर प्रजनन हुन्छ। फ्र्यागमेन्टेसनमा लाम्चो शरीर भएका सजीवहरूले आफ्नो शरीरलाई टुक्र्याएर हरेक टुक्रा नयाँ जीवको रूपमा बढ्छ। रिजेनरेसनमा पनि त्यस्तै हुन्छ, तर रिजेनरेसनको सजीव जुन हुन्छ फ्र्यागमेन्टेसन गर्ने सजीवभन्दा फरक बनावट भएको हुन्छ है, र फरक किसिमको रचना यहाँ बनाउनु पर्ने हुन्छ, जबकि फ्र्यागमेन्टेसनमा एउटै किसिमका सबै रचना बन्छन्। र भेजिटेटिभ प्रोपगेसन भनेको भेजिटेटिभ भागहरू जस्तै जरा, पात र डाँठमा जरा, पात र डाँठलाई उमारेर नयाँ बिरुवा हुने काम हुन्छ प्राकृतिक तवरले वा कृत्रिम तरिकाले। र त्यसपछि हामी अमैथुनिक प्रजननको फाइदा हेऱ्यौँ है। छोटो विधि भयो, त्यसमा एउटा मात्र सजीव भए पुग्छ, बाबुआमाको गुणहरू यथावत कायम रहन्छ र सन्तानहरूमा एकरूपता हुन्छ। अब हामी कति सिक्यौँ त हेरौँ त। यो प्रश्नको उत्तर फटाफट तपाईँ लेख्दै जानुहोस् त है। एक कोष लेख्ने भनेको ट्याक्क क ख ग घ मात्र लेख्नुहोस्। एक कोषीय सजीवको शरीर टुक्रिएर नयाँ सजीव बन्ने विधिलाई के भनिन्छ? के होला? यस, मिल्यो है सबैको। त्यसपछि दोस्रो हेर्नुहोस् त, आलुलाई काटेर रोपी नयाँ बिरुवा उमार्ने कुन प्रजननको उदाहरण हो त? भर्खर बताएको सम्झनु भयो होला है। हो, हेर्नुहोस् त तपाईँको एन्सर मिल्यो मिलेन? हो ल। कुन सजीवमा प्रजनन हुँदा पलाएको टुसा छुट्टिन्छ? हेर्नुहोस् त कुन सजीवमा त्यस्तो होला? प्लानेरियामा, हाइड्रामा, अमिबामा वा स्पाइरोगाइरामा? सक्नुभयो? यहाँ हाइड्रामा। त्यसपछि कुन बिरुवामा डाँठबाट प्रजनन हुन्छ? डाँठबाट प्रजनन हुने तपाईँले देखेकै यहाँ पर्यो कि परेन? हेर्नुहोस् त, सखरखण्ड त देख्नु भएको छैन, तर मैले उदाहरण दिएँ यहाँ अघि देखाएको अदुवा है। यस, अब चित्रको आधारमा तपाईँले उत्तर दिनुहोस् त। यो पनि तपाईँले अहिले गर्ने नै हो। प्रतिकूल अवस्थामा हुने प्रजनन कुन हो? प्रतिकूल अवस्थामा तपाईँ कुन प्रजनन हो? यो पहिलो हो कि दोस्रो हो कि तेस्रो हो कि चौथो हो? तपाईँ लेख्दै जानुहोस् है त। कुन विधिलाई रिजेनरेसन भनिन्छ? यसमा रिजेनरेसन कुन हो? फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ? कुन सजीवले बीजाणु बनाएर प्रजनन गर्छ? यसको उत्तर समेत तपाईँ यी प्रश्नहरूको उत्तर पनि आफ्नो गुरुबा गुरुआमालाई देखाउनु होला लेखेर प्रश्न सारिहाल्नुहोस्। अमैथुनिक प्रजननका विशेषता के हुन्? भेजिटेटिभ प्रजननको परिभाषा लेख्नुहोस्। भेजिटेटिभ प्रजननको परिभाषा के होला? मैले बुझाएको आधारमा आफै परिभाषा बनाउनुहोस् है। जरा, डाँठ र पातबाट प्रजनन गर्ने 2-2वटा बिरुवाका उदाहरणहरू लेख्नुहोस् र अमैथुनिक प्रजननका कुनै 4वटा फाइदा लेख्नुहोस् है त। ल तपाईँ बहिनीहरू, तपाईँहरूले आज पढाएको कुराहरू बुझ्नु भएको छ नै भन्ने कुरा मलाई पुरा विश्वास छ। आजलाई यति नै, धन्यवाद।